नमस्कार, सिक्किम क्रनिकलको यो स्पेशल एडिसनमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी अति नै महत्त्वपूर्ण टपिकबारे डिस्कस गर्न लागिरहेका छौँ। प्रत्येक साल 28 मईलाई मेन्स्ट्रुअल हाइजिन डेको रूपमा पालन गर्ने गरिन्छ अनि विश्वभरि नै धेरै कार्यक्रमहरू हुने गर्दछ र विशेषतः मेन्स्ट्रुएसनलाई लिएर अनि यसको हाइजिनलाई लिएर अवेरनेसहरू हुने गर्दछ भने धेरै नै डिस्कसन्सहरू हुने गर्दछ। सिक्किमको हामी कुराकानी आज गर्न लागिरहेछौँ अनि आज मसँग डिस्कसनमा हुनुहुन्छ भेरी यङ भेरी एक्टिभ हुनुहुन्छ युरेन भुटिया। अनि युरेन भुटियाले विगत 2 वर्षदेखि मेन्स्ट्रुअल हाइजिनमाथि काम गरिरहनु भएको छ। उहाँले विशेष अवेरनेसमा काम गरिरहनु भएको छ अनि उहाँ सर्वे पनि गर्नुहुन्छ अनि बेसिकली उहाँले स्कुल गोइङ स्टुडेन्ट्स जति गर्ल्स स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई मेन्स्ट्रुअल हाइजिनबारे सेन्सिटाइज अनि अवेरनेस गर्दै आइरहनु भएको छ। हामी धेरै कुराकानी गर्नेछौँ। युरेन, तपाईँलाई स्वागत गर्न चाहन्छु। सिक्किममा जब कुराकानी गर्दछौँ मेन्स्ट्रुएसन है, माहवारी अथवा महिनावारी हामी भन्ने गर्दछौँ नि, अहिले पनि के यो लुकेर डिस्कस गर्ने कुरो हो कि अलिक मानिसहरूको मानसिकता खुलेको छ यसलाई लिएर? मेरो अकर्डिङ टु वाट आइम डुइङ, मेरो हिसाबमा चाहिँ स्कुलको स्टुडेन्टहरू जब म कुरा गर्छु है, मैले गर्ल्स स्टुडेन्टहरू मात्रै नभएर इभन आई हेभ डन सेसन्स विथ द बोइज है, केटाहरूसँग गरेको छु। कलेजेसहरूमा पनि केटाहरूसँग कन्भर्सेसन्सहरू भएको। सो अहिले आएर चाहिँ मैले सिक्किमको सिनारियो भन्नुपर्दाखेरि चाहिँ महिनावारी चाहिँ अहिले चाहिँ लुकेर बसेको टपिक छैन। पिपल आर लाइक नट रिलक्टेन्ट टु टक अबाउट इट। अब चाहिँ उनीहरू खुलेर कुरा गर्दैछ। उनीहरूले पिरियड के हो भन्दाखेरि अलमोस्ट सबैलाई थाहा छ अब पिरियड्स के हो भनेर। सो आई डोन्ट थिङ्क सो अहिले यो चाहिँ अब इट्स अ टपिक द्याट इज हस्ड इन सिक्किम बिकज कति स्टुडेन्ट्सहरू पनि दे आर अवेर अबाउट इट। उहाँहरूले खुलेर मसँग कन्भर्सेसन गर्दा खुलेर गर्नुहुन्छ। उहाँहरूले सोध्नु कतिवटा क्वेरिजहरू हुन्छ है। अब मैले अहिले हेर्दाखेरि चाहिँ हाम्रो टाइममा चाहिँ इफ इन केस हामीलाई सोध्नु परेको भए चाहिँ हामी लजाउँथ्यौँ होला है। तर अहिलेको नानीहरू चाहिँ इभन द बोइज उहाँहरूले खुलेर सोध्नुहुन्छ के हो पिरियड्स भनेको चाहिँ किन हुन्छ अनि के चाहिँ गर्नु सकिन्छ भनेर। सो मलाई लाग्छ कि सिक्किमको सिनारीमा चाहिँ अहिले यो त्यति साह्रो बेसी लुकेर गर्ने कुरा चाहिँ भएको छैन। बिकज आफ्टर अल इट्स अ बायोलोजिकल प्रोसेस, राइट? सो तपाईँले भर्खरै मात्र एउटा पेज खोल्नुभएको छ फेसबुकमा अनि इन्स्टाग्राममा, अनि मेन तपाईँको यो पेज खोल्नुको उद्देश्य चाहिँ यु वान्ट टु ब्रिङ मोर अवेरनेस थ्रु सोसल मिडिया प्लेटफर्म है। यो इनिसिएटिभको बारेमा जान्न चाहन्छौँ। पेजको नाम के हो एन्ड हाउ इज द रेस्पोन्स? हाम्रो रिसेन्टली इट जस्ट बिन अ विक बिकज हामीले चाहिँ मैले चाहिँ यो पेज आई डिसाइडेड टु ओपन अ लङ टाइम ब्याक बट देन आई वाज वेटिङ फर द राइट मोमेन्ट। सो वाट बेटर देन दिस मोमेन्ट अहिलेको, किनभने 2020 मेन्स्ट्रुअल हाइजिन डे चाहिँ बिकज अफ द कोभिड सिचुएसन हामीले वी हेभ टु डु इट अनलाइन। सो आई थट लेट्स स्टार्ट दिस पेज भनेर। एन्ड हाम्रो पेजको नाम चाहिँ छ द रेड सनसाइन भनेर है। And why the red sunshine? The red sunshine because red, what I believe is red always denotes period blood, always denotes womanhood होइन। अनि sunshine is like I don't want periods to be shunned। अब चाहिँ हुन्छ नि, अब लुकेर नबसोस्। सनसाइन जस्तै एकदमै खुलेर आओस् बाहिर, सबैले खुलेर कुरा गर्न सकौँ है। इफ इन केस कोही वुमेनहरूलाई गर्ल्सहरूलाई प्रब्लम हुँदैछ भने दे क्यान गो टु एनी वान होइन, विथ द फादर ब्रदर फ्रेन्ड जो पनि होस् उहाँसँग गएर कुरा गर्नु सकोस् भनेर चाहिँ द्याट इज वाइ द रेड सनसाइन। अब द पिरियड ब्लड लाइक पिरियड इज नट सपोज टु बी सन, इज नट सपोज टु बी हिडन। वो चाहिँ अब खुलेर आउनुपर्छ भने द्याट्स वाइ आई हेभ केप्ट द नेम अफ द पेज एज द रेड सनसाइन। एन्ड द रेस्पोन्स इज भेरी भेरी गुड। we got like it's not actually a very very big thing, तर पनि एक हफ्तामा we got almost 100 followers and I'm like very happy with the response I'm getting। अनि यो पेजको मार्फत चाहिँ हामी चाहिँ यो हफ्ता यो मेन्स्ट्रुअल हाइजिन विकमा चाहिँ we wanted people to come about and share their experiences। उहाँहरूलाई पिरियडको बारेमा के भन्नु छ, के सेयर गर्नु छ भनेर we started this। अनि we've got good feedbacks coming, pictures, experiences, even compositions हुन्छ नि, short poems all that with people holding pads, even the boys केटाहरूले पनि प्याडको अब लाइक होल्ड गरेर फोटो खिचेर they're sharing their experiences। and what I'm liking about this is boys केटाहरूले चाहिँ they're sending like periods is not a shame। women should be proud because they bleed and
it should actually be a problem if they don't bleed, because if they don't bleed there is no life. Right. So यस्तो कुराहरू चाहिँ केटाहरूकोबाट आउँदैछ है. So I feel अब there will be times when there won't be any myths and taboos with periods. मान्छेले खुलेर कुरा गरेछ है, केटीहरूलाई के प्रब्लम छ भने उनीहरूले भन्दैछ. सो आई थिङ्क इट्स अ भेरी भेरी गुड इनिसिएटिभ एन्ड आई एम गेटिङ भेरी भेरी गुड रेस्पोन्स. राइट. अलिकति स्ट्याटिस्टिक्सको बारेमा कुरा गरौँ न है. हाम्रोमा के स्ट्याटिस्टिक्स छ कि कति पर्सेन्टेज अफ द वुमेन अर द गर्ल्स दे युज सेनिटरी प्याड्स, राइट, अनि कति क्लोथ युज गर्नुहुन्छ है. अनि अलिकति सिक्किमको जब कुराकानी गर्दछौँ, सिक्किममा चाहिँ सिनेरियो कस्तो छ? So I think almost 60 to 70% women use pads, be it cloth pads or cotton pads. There is a number कि जहाँ चाहिँ women don't have an access to proper cotton pads, even cloth pads. तर सिक्किमको सिनारियोमा हेर्नु पर्दाखेरि चाहिँ I believe every like you know nook and corner womenहरूमा चाहिँ access छ pads, like be it cotton pads है. तर cloth pads चाहिँ it was out of the whole period को scenario, हाम्रो menstruation scenario. But then हालैमा चाहिँ it's coming back cloth pads because मान्छेहरूले research गर्नु हुँदैछ. There have been research stories saying कि cloth pads are actually good for during periods, you know, much better than cotton pads भनेर. So सिक्किमको scenario पनि when I started this sessions awareness on menstruation and all that, I've been getting good feedbacks cloth pads को लागि चाहिँ. जतिवटा स्कुलमा मैले सेसन्स गरेको छु, फर इक्जाम्पल तादुङ सिनियर सेकेन्डरी स्कुलहरूमा, त्यहाँदेखिको सम अफ द कलेजेस, सम अफ द गर्ल्स दे हेभ लाइक स्विच टु क्लथ प्याड्स. एन्ड उहाँहरूले मलाई अब उनीहरूको एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ इट्स भेरी गुड, यु नो द लाइक वेन यु फिल अनकम्फर्टेबल युजिङ कटन प्याड्स, त्योहरू छैन अब क्लथ प्याड युज गर्दाखेरि भनेर आइएम गेटिङ गुड फिडब्याक्स एक्चुली. So I believe सिक्किममा there are chances कि cloth pads are, you know, it will come back again and it can like there like chances we can always hope, you know. So there are chances कि cloth pads ले cotton pads maybe we could, you know, just replace it. So त्यस्तो खालको चाहिँ. राइट. सो मैले कहीँ पढिरहेको थिएँ न्युज रिपोर्टहरू है, कतिवटा जग्गामा कतिवटा स्टेट्समा चाहिँ कोभिड-19को लकडाउनको कारणले गर्दाखेरि चाहिँ अभाइलेबिलिटी अफ सेनिटरी प्याड्समा धेरै नै समस्या भएको थियो, किनभने अहिलेसम्म गभर्मेन्टले सेनिटरी प्याडलाई चाहिँ एसेन्सियल कमोडिटीमा लिस्ट गरेको छैन, विच इनफ्याक्ट इज अ डिबेटेबल टपिक अन द्याट, राइट. यु डिड अ सर्वे इन सिक्किम है, अनि कोसँग मिलेर तपाईँले सर्वे गर्नुभयो, अनि सिक्किममा यो लकडाउनको पिरियडमा के वुमेनहरू अथवा गर्ल्सहरूले सेनिटरी प्याड एसेस गर्नुमा केही प्रब्लम फेस गर्नु पर्यो? So your service, it was part of Sukhi Bhava initiative. Sukhi Bhava is an NGO based in Bangalore. They do this period fellowship where they, you know, train the women, girls on your period ko barema sabai train garनुहुन्छ. So I did a part of a survey with them only. मैले एक दुईवटा हाउस होल्डमा गरेँ. आई स्पोक विथ द हाउस वाइफ्स मेनली. सो सिक्किमको सिनारियोमा हेर्दाखेरि चाहिँ प्याड्सको चाहिँ अब एक्सेस इट्स ओके, त्यस्तो प्रब्लम भएको छैन हाम्रोमा, किनकि इभन इफ इट इज नट लिस्टेड अन्डर द एसेन्सियल कमोडिटिज, तरै पनि हाम्रो दोकानहरूमा देयर इज प्याड्स एन्ड यु नो यु क्यान इजिली गो एन्ड अप्रोच द सपकिपर्स एन्ड यु क्यान गेट द्याट. कम्पेरिटिभली बाहिर चाहिँ अब एकदमै प्रब्लम हुँदैछ हामीलाई कटन प्याड्सहरू अवेल गर्नु. सो सिक्किमको सिनारीमा आई थिङ्क कोभिडले गर्दाखेरि चाहिँ आई डोन्ट थिङ्क सो त्यस्तो इम्प्याक्ट चाहिँ परेको छ अब टु एक्सेस अफ प्याड्स एन्ड समथिङ रिलेटेड टु मेन्स्ट्रुएसन. There is an alternative what we call menstrual cups, right? Menstrual cups. Yeah, menstrual cups. योसँग पनि धेरै मिथहरू रिलेटेड छ नि त. कतिको सेफ हुन्छ वुमेनको लागि यो menstrual cups? So I think the problem with people not being able to accept menstrual cups चाहिँ के हो भन्दा they have a preconceived notion कि menstrual cups are actually, you know, not good for the body. एउटा कुरा चाहिँ because menstrual cups are made from silicone, the same silicone that is used in hospitals, so it is actually very very safe. तर मान्छेको, you know, they have a notion कि silicone भन्ने बित्तिकै प्लास्टिक भन्छ हैन. So they think something made out of plastic. Because you know menstrual cups, when we use menstrual cups, it's supposed to get inserted inside the vagina. So उहाँलाई के लाग्छ भने चाहिँ प्लास्टिकले बनेको चिज चाहिँ अब हामी एकदमै हाम्रो कम्प्लेक्स अर्गनमा हाल्दैछौँ नि त, सो झन् प्रब्लम हुन्छ भनेर उहाँले त्यस्तो सोच्नुहुन्छ. सो त्यसले गर्दाखेरि चाहिँ कतिजना वुमेन्सहरू दे स्टिल, यु नो, नट रेडी टु, इट्स अल अबाउट मेन्टल हाउ लाइक एक्सेप्टेबल यु आर भनेर. सो दे नट रेडी टु युज द मेन्स्ट्रुअल कप्स. बट देन me myself along with people जो they have switched गर्नु भएको छ menstrual cups मै, it is, I wouldn't say healthy because अब healthy perspective we cannot say as an individual, तर अब safe मा चाहिँ I think it is very very safe.
because you know menstrual cups don't absorb your period blood. It actually stores your period blood. So it is actually not disbalancing your hormones and anything. So there's a preconceived notion, but then there is also a like positive side. Menstrual cups are actually good for your period blood and during menstruation. Right. So म अहिले एउटा टपिकमा आउँछु and that is like the disposable of like sanitary pad which we have to discuss because somehow we feel like environment को कुरो आउनु पर्छ. तर त्यो भन्दा अगाडि तपाईबाट जान्न चाहन्छौ what are the prominent major myth and misconceptions related with the menstruation? So मैले सिक्किममा जति पनि काम गर्दैछु I've been getting अचम्मको फिडब्याक्सहरू मिथ्स एन्ड ट्याबुजहरूमा जस्तै के भन्छ भने I've heard some of the students telling me कि we've been hearing this कि if you're on your periods and you sit तपाईँ कोही केटाको छेउमा बस्नुहुन्छ भने यो लाइक you're bound to get pregnant भनेर. So that's a very very strange myth and taboo. अनि अर्को कुरा चाहिँ के सुनेको छु भने चाहिँ even if if you're on your periods तपाईहरु बारीतिर जानु भने चाहिँ बारीको सबै कुरा मर्छ अरे. So that's another myth है. And another very like I don't know what to call it है, तर नानीले भन्छ कि we've tried to अब not talk तर अब पेरेन्ट्सहरूले हामीले यस्तो नगर पिरियड हुँदा भन्दाखेरि we've tried to argue with them, but then it's very very difficult to to talk to them about it कि होइन यस्तो हुँदैन भनेर. So there's myths about not touching the pickles, not entering the kitchen, not entering the where your parents, your father or your brother is sitting, तपाईँ त्यहाँ बस्नु हुँदैन. But somehow it's related with the hygiene होला नि त. Exactly, it's actually related with that because तपाईहरु के हुन्छ पहिला के हुन्थ्यो भने चाहिँ अब when you're on your periods and you sit on a bed and suppose it stains, so त्यहाँ एउटा problem हुन्थ्यो. So that's what the problem actually. But then to somehow cover it up, people started coming with myths कि अब you cannot sit in the same place where a man is sitting if you're on your periods भनेर त्यस्तो कुराहरु mythsहरु छ. So I think but then सिक्किमको सिनारियोमा हेर्दाखेरि चाहिँ comparatively बाहिर भन्दा चाहिँ धेरै धेरै कम्ती छ and then it's going away. So कतिवटा ठाउँमा चाहिँ these myths and taboos are like it's getting lost. So that's a very good thing. People are talking about periods. So त्यसले गर्दाखेरि कति घरमा चाहिँ this periods is not followed by these myths and taboos. So I think that's. But there are like some section people in the society कि जसले चाहिँ आफ्नो छोरीलाई अलग्गै जग्गा बनाइदिन्छ. नेपालमा एउटा इन्सिडेन्ट भएको जस्तो साँपले ठुङ्गेर मरेको थियो. So do you think like this kind of situation is prevalent in Sikkim? No. Sikkimमा त्यस्तो like acceptance is there. Myths and taboos are also there. तर not on a high level कि अब तपाईको जब तपाईको छोरीलाई पिरियड्स हुँदैछ तपाईले उले अलग राख्नु, just like you said it happens in Nepal and all other states. अलग राख्नुपर्छ आउट अफ योर हाउस एउटा सेडमा राख्नुपर्छ. त्यस्तो खालको त्यस्तो एक्सट्रिम सिचुएसन त्यो प्र्याक्टिस छैन. नो इट्स नट इन सिक्किम. ओके मैले अघि भन्दै थिएँ स्यानिटरी प्याड्सको डिस्पोजेबललाई लिएर है धेरै नै डिबेट हुने गर्दछ बिकज पिपल से रिसर्चर्स से समहाउ इट विल इम्प्याक्ट द इन्भाइरोमेन्ट है. सिक्किमको कन्टेक्स्टमा कसरी चाहिँ यसलाई डम्प गर्छ अथवा के छ प्रोसेस तपाईँको रिसर्चमा? सो बिफोर आई गो इन्टु सिक्किमको सिनारीमा के हुँदैछ भनेर cotton pads say actually it's made of it's made of 90% is plastic only. So it's equivalent to 4 plastic bags. So it's almost comparable to plastics नै भन्दा हुन्छ है. सिक्किममा हेर्दाखेरि चाहिँ way back 2 years back होला एउटा red dot campaign भन्ने स्टार्ट गरेको थियो. नट इन सिक्किम, इन इन्डिया. red dot campaign is something like where you fold your pads in a newspaper or any paper and then you put a big red dot over there. Yes. So that the municipal workers they know कि यो चाहिँ प्याड रहेछ and we supposed to handle it this way भनेर. किनकि यस्तो हुन्छ कि हामीले कोही बेला प्याड त्यतिकै डिस्पोज गर्दा जस्ट फोल्ड गरेर डिस्पोज गर्दाखेरि चाहिँ म्युनिसिपल वर्कर्स दे डोन्ट नो कि त्यो प्याड हो भनेर. सो उहाँले हात लगाइ पठाउनुहुन्छ. सो यु क्यान इमेजिन योर सेल्फ टचिङ समवन एल्सेस प्याड एन्ड हाउ डु यु फिल अबाउट इट भनेर. त्यही कारणले गर्दाखेरि देयर वाज एन इनिसिएटिभ कल द रेड डट क्याम्पेन भनेर. सो मैले यहाँनिर काम गरेको हेर्दाखेरि चाहिँ पिपल यहाँ सिक्किमको पिपल आर भेरी भेरी लाइक अवेर अबाउट यो लाइक dumping your cotton pads. So उहाँहरूले पेपरमा ऱ्याप गर्नुहुन्छ and then some people actually put a red dot on it
telling the municipal workers कि it's a pad and you're supposed to handle it this way भनेर. But then the sad thing is it goes in the same way, it's handled the same way all around. जुन चाहिँ waste को condition यहाँ हुन्छ, so it's handled the same way every year. There's no such thing as the sanitary waste like all waste to have. But then there is we've been trying to come about it also कि like sanitary waste how should we handle भनेर. Right. So what is the challenges तपाईले face गर्नु भएको challenges के छ मतलब when we talk about you working with the group and like So major challenge I don't face with the school students. Okay. To be frank. Okay. Because the more school students as a session goes, so they're actually very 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 good. They have like very good responses. Even with the boys, they actually raise their hands and ask कि what is periods? Blood check के हो? यो तपाईले यस्तो भन्नुभयो अब केटीहरुलाई periods हुँदाखेरि चाहिँ हामीले कसरी हेल्प गर्नु होला? How can we provide comfort भने यस्तो पनि क्वेशनहरु चाहिँ. But then major challenge comes when I have to work with the community people. गाउँ घरमा गएर जब काम गर्नुपर्छ त्यतिबेला चाहिँ I have problems because they don't want to talk. No, they don't want to talk about it. They're like ashamed about it and they tell me it's not something I should talk about it actually. So I don't know why. And are you convinced? कसरी convince गर्नुहुन्छ? So I start talking about first because I actually work on sustainable menstrual hygiene. So sustainable menstrual products. So basically I start with the environment. Okay, I talk about the environment, कस्तो harmful impacts or something. And then I start getting their confidence. Then त्यति बेला म कुरा गर्छु. I start talking to them about the health impacts. उहाँहरूको हेल्थ कसरी अब वुमेनको हेल्थ कसरी हेर्नुपर्छ हामीले, what are the helps they can get. Then that's how I go into talking about menstruation and periods, and then I convince them that period is important, you should talk about periods and the diseases or the things attached with periods we should talk about. And then when they're convinced, I start telling them what actually is period blood कसरी हुन्छ, कसरी आउँछ, what are the competitions and everything, what are the products they can use. That's how I do it. But then it's I actually want to do it with the women and the men together, but then it's very very difficult getting the men's in a menstrual hygiene session. So community ma. So I'm still having this problem. So I haven't been able to do a men's session in So that is because ignorance ले गर्दा. Ignorance and अहिलेसम्म कोही पुगेको थिएन यो मेसेज लिएर पनि. That is also one of the reasons. And I've actually wanted to do it in other states, other districts, because मैले गान्तोकमा त पुरै गरिसकेको छु, but then I wanted to start doing it in other districts also. So अरू डिस्ट्रिक्टमा अप्रोच गर्दाखेरि I've got things कि no, why does she want to talk about it? We don't want to talk about it. Who is she to come and talk about it? So यो चाहिँ अलिकति च्यालेन्ज हुन्छ कि I have to get the confidence of a whole lot of people and then tell them कि it's a positive thing. So these are the challenges I'm having. Alright, so as we wind up your conversation, policy levelमा के गर्न पर्ने, मतलब कस्तो खालको अझै अब मेन्स्ट्रुएसनलाई लिएर है कस्तो पोलिसीजहरु हुनु पर्ने यो हेल्थलाई, मेन्स्ट्रुएसन हेल्थलाई लिएर? So policy levelमा त I still advocate कि places where मान्छेलाई हुन्छ कि म त्यसो हालेको छ, but then also every woman and girl should have easy access to menstrual products, be it cotton pads, be it cloth pads or menstrual cups है. अनि एडभोकेसी लेभलमा हामी जति पनि अब ग्रुप छौँ इन्डियाभरिमा अथवा इन्टरनेसनल लेभलमा टकिङ अबाउट मेन्स्ट्रुएसन, वर्किङ अन मेन्स्ट्रुएसन, वी फिल कि menstruation should be an essential topic in schools and in colleges. किनभने स्कुलमा there is a different level to approach the students, and as they go up higher levels मै उनीहरूको हामीले एउटा डिफ्रेन्ट अप्रोच हुन्छ कि अब किनभने सानोमा चाहिँ 4, 5, 6 मा we have to tell them what is period and that it is good to talk about it. It's not something to be hidden or something like that. And when you have your first periods, you can go talk to your teachers भनेर, किनभने अझै पनि फर्स्ट पिरियड हुँदाखेरि नानीहरू लजाउने गर्छ नि त. सो त्यसले गर्दाखेरि we want it to be a curriculum in school and in colleges. So policy level मा we still want this to happen. Right. Thank you so much, Yurin, for speaking with us. अनि यहाँनिर साँच्चै नै के देख्यो भन्दाखेरि चाहिँ not only girls but equally the boys and the men also should be made aware about the menstrual hygiene. Then only after that they'll realize what has to be done to like the women who in fact is in a menstruation. So this is something very very important, and that is why like people may think how can a male member do a discussion on menstruation. So हामी तपाईहरुलाई भन्न चाहन्छौँ है जति पनि ट्याबु स्टिग्माहरुलाई छोडिदिनुहोस् अनि start talking about menstrual hygiene. This is more important for your mother, for your sister,
फर एभ्री वान राइट ओके थ्याङ्क यू सो मच युरेन अनि हामी अन्य टपिकमा पनि यस्तै डिस्कसन लिएर आउनेछौँ याद गर्नुहोस् आज 28 मई अनि 28 मई विश्वभरि नै मेन्स्ट्रुअल हाइजिन डेको रूपमा पालन गर्ने गरिन्छ तपाईँहरूको विचार के छ ओपिनियन के छ प्लिज फिल फ्री टु पुट यर ओपिनियन्स फरवर्ड यु क्यान कमेन्ट अस इन द कमेन्ट बक्स बिलो थ्याङ्क यू सो मच विथ क्यामेरा पर्सन आशिष गुरुङ दिस इज निर्मल रिपोर्टिङ फर सिक्किम क्रोनिकल